हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। म चाहिँ भर्खर उठाएँ, म चाहिँ भर्खर उठेर बेडमै छोडिदिएँ पनि, उठेर राम्रोसँग फ्रेस पनि हुन थिएन। जस्तो अब चाहिँ हामी आज चाहिँ म नर्मल डेको एउटा भ्लग बनाउने भनेर सोचेको थिएँ। चाहिँ आज धेरै चाँडो उठेछु, मम्मी घर पूजा गरिरहेको बेलामा उठ्न पाएछ। यो चाहिँ मम्मीले त्यो पूजा गरिदिनु हुन्छ बिहान, जहिले पनि हुन्छ यो पूजा, जहिले पनि हुन्छ अरे, बिहान बिहान उठेर घर पूजा गरिरहेको हुन्छ सबैले, मम्मीले पनि गरिदिनु हुन्छ। अब त्यसपछि मम्मीले गरेपछि मैले नै हल्का धुपसुप बालेर मन्नत मागिन्छ हामी नि, उस मम्मीले बत्ती बाल्दै हुनुहुन्छ। घन्टीको जान्छ पर्दैन होला है, घन्टीको आउँदा त पुरै होला, खासै त बजाउनु पर्दैन होला, धेरै त बजाउनु पर्दैन होला, अलिक किसिम बजाउनु हुन्छ त होइन। भगवान् नाम त गाउनु पर्यो नि ल। ऋषि जाऊ, म पूजा गरेँ घरमा भर्खर, बिहान बिहानतिर उठेको छु भर्खर, घाम टिलिक्क टलेको छ, त्यही लकडाउनको दिन चाडपर्व आउनुलाई, त्यही पनि यस्तो सुनसान छ, केही रमाइलो छैन, पहिला पहिला यस्तो हुन्थेन, यही कोरोना मुर्दाले कोरोनाले गरेर ल ठिक छ, अनि केही छैन, जसरी हुन्छ मनाउने त हो, रमाइलो गर्नु त रमाइलो गर्नुहोस्, घरमै बसेर भयो नि रमाइलो गर्न मिल्छ। म पनि यहीँ छतमाथि आएर घरमा पिङमा हल्लिँदै रमाइलो गरिरहेको छु, त्यही हो आफ्नो तरिकाले रमाइलो गर्नुपर्छ। घाममा आएर खिच्यो भने राम्रो त आउँछ, तर के गर्ने, आम्मा घामले मार्छ। अनि बिहान उठेँ, रेडी भएँ, अनि भ्लग बनाएँ, भर्खर भ्लग बनाउनु थालेँ, अनि भ्लग बनाऊँ त बनाऊँ तर के बनाऊँ, अब घर बसेर नि के भ्लग भयो भने त अब अलिकति कन्टेन्ट हुनु पऱ्यो, बाहिर गएको घुम्न गएको डुल्न गए पो अलिकति हजुरहरूलाई रमाइलो हुन्छ, त नयाँ नयाँ ठाउँ होइन, अब छतमा बोलेको बोलेको गरेर नि के मजा आउँछ त होइन। त्यही नै अब मैले यस्तो सोचेँ, अनि मेरो पुरानो भिडियोहरू चाहिँ अस्मिताले र मैले चाहिँ पहिला कस्तो मतलब कपाल टाइपको भिडियोहरू पनि बनाउँथ्यो दुईजना मिलेर, कन्सेप्टवाला भिडियो पनि बनाउँथ्यो स्लोमो भन्दा पनि, अनि त्यो भिडियोहरू चाहिँ कति भयो आजकल हामीले बनाउनु छोडेको, अनि त्यो पहिला पहिला हाम्रो भिडियोहरू कस्तो थियो भनेर पनि हेर्न मलाई, त्यही भएर म आज हामी हाम्रो दुईजनाको हामी दुईजनाको अनि मेरो पनि पुरानो भिडियो चाहिँ त्यो फेरि रियाक्सन दिन म गर्न मन लाग्यो, आफूलाई हेर्न मलाई यसो, त्यही भएर अब हाम्रो पुरानो भिडियोको रियाक्सन हेरिदिउँ गरिदिउँ होइन। जामतिर तलतिर रुममा धेरै घाम भयो, अनि सो फेरि गइदिउँ रुमतिर तल, अनि म छतमा आएको थिएँ, अब रुममा जाम भिडियोको रियाक्सन गरौँ, कस्तो आउँछ हेरौँ रियाक्सन कस्तो हुन्छ, आफ्नो पुरानो भिडियोहरू हेर्दाखेरि पनि रुममा आएको छु, यस्तो गर्मी थियो, अब बस्नेलाई बोलाम रियाक्सन भिडियो बनाऊँ, त्यही त होइन, ल जाउँ अब डाइरेक्ट सेटअपमा फोकस, ल गा फोकस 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 अनि के अरे के भन्नु के गर्नु लाग्यो हामी आज भन्दाखेरि चाहिँ नि, मैले भनिसकेँ कि त्यही भ्लग गरेर बिहान उठेको थिएँ, अनि म रेगुलर हुन्छु भनेर नि हो, अनि बिहान उठेँ अनि रेडी सेडी भयो, अब भ्लग गरौँ कि भन्ने गरेर उठेको, अनि माथि गरेको छौँ
भिडियो बनाउन के सोच्ने भनेर एकछिन आनन्द एक्लै बसेर सोधेको थिएँ, केही पनि पाएन। अनि यसो सोचेँ मैले, मेरो हाम्रो पुरानो भिडियोहरू बनाउँछ टिकटकमा, अनि ट्याक्क माथि घाममा गएर बसिरहेको बेलामा के याद आयो भनेपछि, यस्तो चर्को घाममा नि पहिला यस्तो टिकटक बनाइन्थ्यो, यताउति हुन्थ्यो भनेर, अनि हाम्रो पुरानो भिडियो चाहिँ कस्तो कस्तो थियो, हामीले कस्तो कन्सेप्ट बनाउँथ्यो, क्रिन्जी हुन्थ्यो कि कस्तो हुन्थ्यो भनेर चाहिँ हेर्न मन लाग्यो रियाक्सन होइन। अनि रियाक्सन भिडियो गरिदिउँ भन्ने एउटा सोचले होइन टक्क लगाएर असुन्दा नि बोलाएँ। अनि अब हामी चाहिँ हाम्रो पुरानो भिडियोहरू हेरेर यसो कस्तो गर्दा गराउँदो रहेछ, हामीले पहिलाभन्दा कतिको इम्प्रुभ भएको छ, अनि पहिला कस्तो कतिको लाइक आउँथ्यो, कस्तो सपोर्ट अहिले बढी भएको छ होइन, त्यो सबै हेर्नुहुन्थ्यो होला। अब हेरौँ कस्तो थियो होइन हाम्रो भिडियोहरू। सो गाइज, मेरो चाहिँ युट्युब च्यानलमा भ्युज कम भइरहेको छ, हजुरहरूको सपोर्ट कम भइरहेको छ, एकदमै धेरै माया गरिदिनु होला, भिडियोलाई एकदम राम्ररी हेरिदिनु होला, हजुरहरूको लागि हामीले यति धेरै मिहिनेत गर्छौँ। गाइज, हाम्रो पुरानो पुरानो भिडियोहरूमा जाउँ है। अनि यो चाहिँ कति पुरानो, कहिलेको रहेछ भिडियो? यो भिडियो चाहिँ 2019 December 31 रहेछ, अलिक 8 अगस्त भन्छ त भिडियो, मार्च एप्रिल मे जुन 7-8 महिना अगाडिको भिडियो हो। अनि हाम्रो 7-8 महिना भिडियो अगाडिको भिडियो हामीले हेर्दैछ मैले, म कस्तो आइसे रहेछ है भाइको जुङ्गा वा ट्रान्सन नि क्या बाबा ओ मैले के हात गरे बाक हेर्न कस्तो दाइ यार पा ट्रान्सन है यो भिडियो फेरि बनाउन पर्यो तर हात गरौँ कि सजिलो ल है त बाबा भेज दाइ ल अर्को भिडियो नि हेरिदिउँ यो त राम्रो रहेछ जे पहिला हाम्रो राम्रो राम्रो बनाउँदो रहेछ तर सञ्जीव जिङ्गा काट्टो झन् अब यो हेरौँ न वा यो भिडियो चाहिँ कहिले कति पुरानो रहेछ यो चाहिँ 98 यो झन् 8 महिना छ यो त झन् धेरै पुरानो रहेछ त्यो भन्दा नि मतलब यो त झन् 1 वर्ष हुन लागेको छ रेस्पेक्ट गर्ल भनेर क्याप्सन छ यो त 1 वर्ष जति हुन लागेको छ सुरु सुरुमा बनाउनु बेलामा मैले ठ्याक्क हामी सुरु सुरुमा टिकटक स्टार्ट गर्ने मेहनत त गरिन्छ पहिला जस्तो गरेन सुरुमा त्यही पनि सपोर्ट त पहिला हजुरहरूको मायाले तर अझ पहिला एकदमै धेरै मेहनत गरेको भएर नै अहिले यस्तो भएको है त्यही त हो नि लगाए टिकटक बनाउन त्यो मेहनत गर्दैन भन्न खोज्नु भन्ने धेरै हुन्छ त्यो टिकटक बनाए के मेहनत गरे होला र युट्युब बनाउनु के मेहनत गरे त्यस्तो भनेर गरेपछि थाहा हुन्छ आफूले गरेको अनुसारको लाइक नआउँदा फलोवर्स नबढ्दा अनि एकदम दुःख लाग्छ अनि एकदम डिमोटिभेट हुन्छ अनि त्यही पनि गरेको गरे गरेर यहाँसम्म पुग्यो है यहाँसम्म खासै कहीँ पनि पुगेन हामी जे भन्छ जति पनि सपोर्ट छ जति पनि अहिले हजुरले हामीलाई यति धेरै नै हो त्यही पनि यहाँसम्म जति पुग्यो त्यो त्यही हाम्रो लागि धेरै ठुलो हो कि त्यहाँसम्म पुग्न पनि एकदम गाह्रो छ पुगेर गाह्रो सजिलो होस् त्यस्तो छ नभएर हजुरहरू पुगेर किनकि हामी एकदम धेरै मेहनत गरेर राम्रो भएको भएर चाहिँ गाह्रो एकदम गाह्रो नै छ जस्तो लाग्छ है मलाई चाहिँ ल अब हाम्रो त्यो पुरानो त्यो भिडियोहरू पनि यो है जाउँ ल ओके मेरो एक्टिङ लेभल हेर्नु ओहो चाटा हानेको बडेले ल गाइज सही रहेछ नि त भिडियो यार मैले राम्रोसँग यो बिर्सिसकेको थिएँ खत्र भिडियो हामी चाहिँ पहिला चाहिँ हामी भिडियो टिम बनेर गर्थ्यौँ है एउटा तर अझ त्यस्तो गरेको छैन ल अब अर्को भिडियोमा जाउँ अझ नि तल त्यही त बाको छ यो झन् 19 10 रे वा ए त्यो त त्यही थियो 19 मतलब यो पनि यस्तै कति भएछ यो 8-10 महिना भएछ नि यो पनि 8-10 महिना भएछ भिडियो धेरै पुरानो अनि यो पनि हेरिदिउँ कस्तो छ ल हेर्ने 3-2-1 गो क्वालिटी होइन क्वालिटी चप्पललाई यो एकदम ट्रेन्ड चलेको थियो कि त्यो बेलामा मेथेरा जमिन चल्ने खतरा मैले 3 चाडा थिएँ यही कन्सेप्टमा बनाएको थिएँ मैले राम्रो त्यतिखेर 2000 लाइक आएको त लास्टै धेरै हो त्यतिखेर त म पागल पागल भएर ल बाटोमा पनि यस्तो म मार्क्स लाएर हिँड्ने 2000 भिजामा त म त बाटोमा मार्क्स लाएर हिँड्ने मान्छेले 2000 एकदम खुसी लाग्छ अहिले पनि लाग्छ जति आउँछ एकदम खुसी लाग्छ त्यही हो
गर्दै जानु पर्छ आफ्नो आफ्नो पेसनलाई रोक्नु हुँदैन पहिला सबभन्दा सुरु सुरुमा त जो मैले नि मैले भिडियो बनाउँदाखेरि चालिस पचास कट्यौँ कि किनकि तिन चार बाइक आउने कि सुरुमा त है चालिसहरू कट्यौँ कति धेरै आमा मेरो एकचोटि याद छ कि मलाई रिना र मैले भिडियो बनाउँदाखेरि चालिस कटेको थियो रिना हामी त फेमस भएछौँ यो भिडियो त खुब हिट भएछ चालिस कट्यो भने कि यो पनि 2009 त्यहीले त्यही बेलाको रहेछ पनि दुई तिन दिन पछि गएर त्यही पहिले त्यही त्यति अघि भर्खरै हेरेको भिडियोको यो त राम्रो यो त यो कन्सेप्ट त मैले गराएको मतलब हामीले पहिला कन्सेप्ट बनाउँथ्यो मैले धेरै कन्सेप्ट भन्ने अहिले पनि कन्सेप्ट भिडियोहरू बनाउँछु मैले रुममा पनि यस्तो बाहिर चाहिँ अहिले त्यो कोरोना जुन जहिलेदेखि कोरोना हुन थालेँ त्यहाँदेखि चाहिँ हामी त्यसरी हामी बाहिर भिडियो बनाएन नत्र हामीले राम्रोसित बनाउँथ्यो यो कन्सेप्ट एकदम राम्रो छ नि मलाई याद आयो त हेर्ने अरे नि हेर्दिउँ यो चाहिँ पब्जी प्लेयरहरूको लागि है भाइ राम्रो छ भिडियो नि म सोचेको थिएन यस्तो राम्रो छ अनि हाम्रो फर्स्ट टाइम एकदम भाइरल गएको भिडियो भनेको चाहिँ होइन त्यो हेरिदिउँ होइन हाम्रो एकदम त्यतिखेर चाहिँ त्यो यो भिडियो चाहिँ के भएको भने चाहिँ म यो भिडियो चाहिँ म भन्दै जान्छु है यो खास चाहिँ भिडियो कन्सेप्ट चाहिँ यो चाहिँ हामीले कतिखेर हालेको दसैँमा ठ्याक्क दसैँमा हालेको दसैँको बिहान टिकाको दिन टिका लगाउनु अगाडि हामी बाहिर कडा सौडा लगाएर रेडी भएर अनि बाहिर चौकमा गएर अनि भिडियो बनाऊँ भनेर ठ्याक्क बाटो पुरै खाल्यो भिडियोबाट मेरो त्यस्तो सुरुमा चाहिँ मेरो 10K आए पनि त्यस्तो फलोवर्स केही थिएन मान्छेले खासै चिन्नु हुँदैन अनि यो भिडियोमा चाहिँ अनि मेरो त्यतिखेर लगभग 1K जति फलोवर्स थियो होला 1K जति फलोवर्स थियो होला ठ्याक्क बल्ल बल्ल 1K पुगेको थिएँ मैले अनि यो भिडियो हाल्दै अनि कन्सेप्ट यसो सोचेँ अनि हल्का फुल्का यो कन्सेप्ट मैले सोचेँ नि यो चाहिँ हामीले कन्सेप्ट गरेको अरूले गरेर हेरेर गरेको के झुटो बोल्ने अनि यो अरूले हेरेर गरेको कन्सेप्ट यसमा अनि ट्रेन्ड पनि थिएन अनि मैले कता कता एकचोटि पाएर अनि बनाऊँ न त भनेर गएर बनाएको थिएँ अनि गएर बनाइदिएको हल्का अनि भिडियो बनाएर अनि अपलोड गर्थेँ अनि पहिले त जहिले नि त्यही त आउने लाइक 100 धेरै आए 100 थोरै आए 40-50 यस्तै यस्तै गर्दै आइरहने अनि अदर फलोवर्स बिस्तारी बिस्तारी दुई तिनजनाले राम्रो छ कतिले नराम्रो त भनिदिनुहुन्थेन जे भन्नु सपोर्ट गरिदिनुहुन्छ राम्रो छ ठिक छ यताउति भन्दै कमेन्ट आउँथ्यो अनि यो भिडियो अपलोड गरेँ अनि यो भिडियो अपलोड गरेर अनि मसँग अब हामीले त्यही अब कस कसले एक्सपेक्टेसन नै थिएन नि मेरो त त्यो त राम्रोसँग कसैले पनि थिएन अनि सुन न पहिला अनि यो भिडियो बोलौँ म अनि यो भिडियो मैले अपलोड गरेँ अनि अपलोड गरेर अनि खानासाना खाएँ टिका सिका लगाएँ अनि खानासाना खाएर अब फेरि टिकटक के बनाउने हो र के गर्ने हो र भनेर टिकटक के खोलेको यसो फलोवर्स हेर्छु त नोटिफिकेसनमा त 1000 फलोवर्स बढ्छ मेरो अनि 2025 जति भइसकेको रहेछ मेरो फलोवर्स त अनि म त एकछिन त अचम्म परेँ कि ल के भयो के म त आ चिच्चाम कि नाचौँ कि उफ्रियौँ के भयो अनि के भएछ भनेर यसो नोटिफिकेसनमा गएको त मेन्सन कमेन्ट मैले ह्याप्पी एभर डन द्याट भनेर भनेको थिएँ अनि सरले त नो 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 यास यास नो नो भन्दा भन्दा त्यो कमेन्ट गरेर पनि अति भाइरल भएछ कि नि हेरेको त अनि एकछिनमा अनि लगभग एक दुई घन्टा नि भएको थिएन होला अनि त्यतिखेर नि 10K लाइक आइसकेको थियो कि अनि 10K त्यतिखेर एकदम बबाल नै के बबाल नै कि अब हाम्रो त जिन्दगी अब 100 बढी नकटेको 10K त अति सुरुमा आएको थियो 10K अनि त्यसपछि चाहिँ जिन्दगी नकटेको है फेरि 10K आयो अनि एकछिन बस्दा गर्दा गर्दा 20, 25, 26, 30, 35 गर्दै भयो अनि अहिले चाहिँ बिस्तारी बिस्तारी गर्दै गर्दै 40 पुगेको छ 40.2 अब भिडियो हेरौँ न त कस्तो छ होइन 3, 2, 1 गो मेरो एक्टिङले गरेर अनि यो भिडियो दिन चाहिँ हामी कति कन्सेप्टमा 3-4 भिडियो बाँध्यो नि त्यो 3-4 भिडियो मतलब 3-4 भिडियोमा नै त्यो 3-4 सबै भाइरल भयो कि अब सबैमा 10K प्लस भ्यू आएको कि अनि त्यहाँदेखि चाहिँ मेरो बिस्तारी बिस्तारी मान्छेले चिन्न थाल्यो बिस्तारी बिस्तारी लाइक आउन थाल्यो अनि मैले त्यतिखेर पनि खासै लाइक आउँथेन एक दुई तिनवटा भिडियोमा आएँ फेरि त्यही हुन पार आउन थाल्यो अनि त्यसपछि चाहिँ 500 आउँथ्यो बिस्तारी बिस्तारी रेगुलर हुन थालेँ ट्रान्जेक्सन भिडियोहरू बनाउन थालेँ कन्सेप्टहरू गर्न थालेँ छोडेर मैले एक दिन पनि डेली अपलोड गर्न थालेँ अनि बल्ल यसरी बढ्यो त्यसपछि बढेन हामीले चाहिँ पहिला यस्तो गर्छौँ कि एकदमै भिडियो बनाउने एलियन बनाउने हामीले धेरै भिडियो बनाउने त्यही भिडियो दुईजनाले हाल्ने क्याडियो अति बबाल छ अझ अति बबाल भिडियो छ त्यतिखेर नै बनाएको त्यही ठाउँमा बनाएको हो यो कन्सेप्ट चाहिँ मेरै कन्सेप्ट हो म झुटो बोल्दिनँ यो कन्सेप्ट चाहिँ मैले मेरै कन्सेप्टले बनाएको हो यो गीत अति मन पऱ्यो अनि कन्सेप्टले बनाइदिउँ न त भनेर अनि यो कन्सेप्ट चाहिँ ल हेरौँ है भिडियो कस्तो ओह ओह
हामीलाई त हाम्रो भिडियो एकदम मनपर्छ, तर हामीलाई भन्दा पनि हाम्रो भिडियो एकदमै मनपर्छ हाम्रो मम्मी ड्याडीलाई. मम्मी ड्याडीहरू चाहिँ एउटै भिडियो पनि दुई तिनचोटि दोहोऱ्याएर हेरे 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 गर्नुहुन्छ. त्यो चाहिँ बानी नै. अब अर्को यो नि हेर्ने है, यो झन् धेरै पुरानो रहेछ. हेरौँ यो भिडियो पनि 10 वर्ष बा मेरो छोरा हेर्नु. यो कसरी राम्रो हो धेरै के नराम्रो राम्रो त थियो नि बुवा. तँ हेर तँ स्या यस्तो मैले चाहिँ होइन मैले चाहिँ मेकअप गर्दिनँ साँच्चै है. यो चाहिँ नटाटी हुन्छ अहिले मेकअप गरेको अलिकति किचन देख्छ भयो. पहिला भुट जस्तो थियो, अहिले किचन देख्छ. यो गीत त अति बबल लाग्छ है. यो भिडियो नि अति बबल छ नि. अहिले पनि लाइक चाहिँ एकदम दामी बेफेक्ट छ यो भिडियो. म फेरि एकचोटि म यसलाई झिकेर आफै फेरि पोस्ट गर्छु, सबैले हेरिदिनु होला यो भिडियो. एकचोटि हेर्नु आफै नै अति बबाल छ ल. मैले भेफेक्स गरेको थिएँ अति बबाल छ. यस्तो बबाल भिडियो अब झन् लास्टमा चाहन्छु यस्तो जान. यस्तो राम्रो नि भिडियो है. यस्तो मिहिनेत गरेर मैले यो भिडियो एडिट गर्नको लागि लगभग बिहानदेखि बेलुकासम्म मैले एडिट गरेर बसेको कि भिडियो लगाइ. जब हाम्रो भिडियोहरू हेर्न थाल्यो भने एक एक दिनमा एउटा गरेर हेऱ्यो भने नि धेरै नभयो नि एक वर्ष लाग्छ होला. त्यस्तो धेरै भिडियोहरू छ पहिलादेखि. त्यही खा जब यत्रोसम्म भएको पनि यत्तिकै भएन, कोही पनि यत्तिकै हुँदै हुँदैन. हामीले पनि मिहिनेतै गरेर यहाँसम्म आएको. यहाँसम्म पनि के भन्ने धेरै अझै कति धेरै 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 पुनः अहिले त केही पनि हाम्रो त सक्सेसको एक मेरो मलाई त मेरो त मैले मेरो ड्रिमको त मेरो म जुन जहाँसम्म जान्छु म जेसम्म गर्छु भने त्यसको त मेरो 1% पनि होइन. त्यही पनि यति पनि एकदम धेरै नै हो मेरो लागि. तर एकदम खुसी लाग्छ यहाँसम्म मान्छेले चिन्नुहुन्छ अनि सपोर्टहरू गरिदिनुहुन्छ. त्यही हो, किप सपोर्टिङ किप लभिङ. पुरानो भिडियोहरू हेर्दै एकदम रमाइलो लाग्यो. कतिको मिहिनेत गरिन्थ्यो भने पनि देखियो अनि त्यो भिडियोहरूमा थाहा नि त हामीलाई कतिको मिहिनेत गरेको थियो त्यतिखेर भनेर. अनि अहिले अहिले जति जतिसम्म यो फलोइङ्सहरू फलो मतलब तपाईँहरू हजुर सपोर्टरहरू आउनुभएको छ कति मिहिनेत गरेर आएको भन्ने नि. सो एकदम खुसी प्लिज गाइज मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई नि, किनकि भ्युज धेरै आएको छैन. मलाई हजुरहरूको सपोर्टको जरुरत छ धेरै. प्लिज सो बाई. ऊ त यो त बोल्नै सक्यो होइन रो र, त्यही भएर उसलाई उसको च्यानललाई नि माया गरिदिनु होला धेरै. मलाई गर्नु अनि उस रको उसलाई गरिदिनु. सो बाई गाइज. Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinions, so don't waste my time.